हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई तपाईहरुको हराएको डीबी को कन्फर्मेसन नम्बर कसरी पत्ता लगाउने भन्ने कुराको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसको लागि सर्वप्रथम हामी क्रोममा जाउँ। क्रोममा आइसकेपछि चाहिँ हामी सर्च बक्समा गएर dbprogram.state.gov भनेर टाइप गर्छौं। dbprogram.state.gov टाइप गरिसकेपछि अब हामी यसलाई सर्च गर्छौं। यहाँनेर देख्न सक्नुहुन्छ हामी चाहिँ युएस डिपार्टमेन्ट अफ स्टेट को अफिसियल वेबसाइटमा आइसकेको छौं। अब चाहिँ हामीले यहाँनेर चेक स्ट्याटसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँनेर हामीले कन्टिन्युमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनेर देख्न सक्नुहुन्छ तपाईहरुले फरगट कन्फर्मेसन नम्बर हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनेर देख्न सक्नुहुन्छ तपाईहरुले 2024 को डीबी रिजल्ट पब्लिश भइसकेकोले गर्दा यहाँनेर अटोमेटिक 2024 भनेर आइसक्यो। अब यहाँनेर चाहिँ तपाईहरुले आफ्नो लास्ट फ्यामिली नेम राख्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ तपाईहरुको आफ्नो थर। त्यसपछि यहाँनेर तपाईहरुले आफ्नो फर्स्ट नेम भनेको चाहिँ आफ्नो नाम राख्नुपर्ने हुन्छ। अब यहाँनेर तपाईहरुले आफ्नो मिडल नेम राख्नुपर्ने हुन्छ इफ छ भने है। छैन भने चाहिँ तपाईहरुले यहाँनेर नो मिडल नेममा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनेर तपाईहरुले आफ्नो डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। इयर हाल्नु होला यहाँनेर। त्यसपछि आफ्नो यहाँनेर डे हाल्नु होला। त्यसपछि यहाँनेर मन्थ हाल्नु होला। त्यसपछि चाहिँ यहाँनेर तपाईहरुले आफ्नो इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। यहाँनेर चाहिँ तपाईहरुले डीबी भर्दाखेरि प्रयोग गरेको इमेल हाल्नुपर्ने हुन्छ। अब त्यसपछि यहाँनेर लास्टमा चाहिँ हामीले क्याप्चा भर्नुपर्ने हुन्छ। जुन यो क्याप्चा चाहिँ यहाँनेर जस्ताको त्यस्तै सार्नुपर्ने हुन्छ। क्याप्चा सारिसकेपछि चाहिँ अब हामीले यहाँनेर सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनेर देख्न सक्नुहुन्छ तपाईहरुले मेरो चाहिँ कन्फर्मेसन नम्बर अटोमेटिकली आइसकेको छ। अब यहाँनेर लास्ट फ्यामिली नेम हाल्नुपर्ने हुन्छ। यहाँनेर मेरो हालिसकेको छ। त्यसपछि मेरो डेट अफ बर्थ पनि हालिसकेको छ। अब यहाँनेर चाहिँ हामी अथेन्टिकेसन क्याप्चा हाल्छौं। अथेन्टिकेसन क्याप्चा हालिसकेपछि चाहिँ हामी यहाँनेर सबमिट बटनमा क्लिक गर्छौं। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेर हैज नट बीन सिलेक्टेड। मेरो चाहिँ डीबी लोटरी 2024 परेन। यो तरिकाले चाहिँ तपाईहरुले आफ्नो हराएको कन्फर्मेसन नम्बर पनि खोजेर डीबी लोटरीको रिजल्ट चेक गर्न सक्नुहुन्छ।